उत्तर कोरियाले सुरक्षाको कारण देखाउँदै दक्षिण कोरियासँग जोडिएका सडक र रेलमार्ग पूर्ण रूपमा गरियो बन्द। अब अमेरिकाको पिछलग्गु दक्षिण कोरियासँगका सम्भावनाका सबै ढोका बन्द भएको गरियो घोषणा। लन्डनबाट दिल्ली आउँदै गरेको विस्तारा एयरलाइन्सको विमानमा बम रहेको सूचनापछि मचियो हङ्गामा। दिल्लीमा ल्यान्ड हुने बित्तिकै सुरक्षाकर्मीले घेरियो। जम्मू काश्मीरको चुनावमा सहभागी एक भारतीय सैनिकलाई त्यहाँका लडाकु समूहले अपहरण गरेर हत्या गरे। भारतमा मचियो हङ्गामा। दशैंको मुखैमा कुलमान घिसिङलाई ऊर्जा मन्त्रीले सोधे 15 बुधे स्पष्टीकरण। कुलमानलाई हटाउने यस्तो तयारी। र जापानका नयाँ प्रधानमन्त्री इसिबाले गरे संसद विघटन। लगत्तै अर्को निर्वाचन गराउँदै लगायत आजका अन्य कयौं ठूला खबरहरू पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट दिवस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उत्तर कोरियाले बुधबारदेखि दक्षिण कोरियासँग जोडिएको सडक र रेलमार्ग पूर्ण रूपमा बन्द गरेको छ। उत्तर कोरियाले कोरियाली प्रायद्वीपको अनिश्चित सुरक्षा अवस्थालाई कारण बनाउँदै दक्षिण कोरियासँग जोडिएको सडक र रेलमार्ग पूर्ण रूपमा बन्द गर्ने कोरियाली पिपुल्स आर्मी केपिएलाई उद्धृत गर्दै कोरियाली केन्द्रीय समाचार संस्था केसिएनएले जनाएको छ। केपिएका जनरल अधिकारीले उत्तर कोरियाको दक्षिणी सीमा नजिकै दक्षिण कोरियाली क्षेत्रमा दैनिक सैन्य अभ्यास, अमेरिकी रणनीतिक आणविकको बारम्बार उपस्थिति लगायतका कुरामा ध्यान दिँदै प्रायद्वीपको अवस्थाको गम्भीरतालाई व्यवस्था गर्न नसकिने जनाएका छन्। प्रायद्वीपमा गम्भीर सैन्य अवस्थाका कारण उत्तर कोरियाको सैन्य बलले राष्ट्रिय सुरक्षाको प्रभावकारी रूपमा रक्षा गर्न सशक्त कदम चाल्न आवश्यक रहेको बताएको छ। यस उद्देश्यका लागि दक्षिण कोरियासँग जोडिएको सडक र रेलमार्ग पूर्ण रूपमा बन्द गरी बलियो रक्षा संरचनाका साथ सान्दर्भिक क्षेत्रलाई सुदृढ पार्ने परियोजना अक्टोबर 9मा सुरु गरिने प्रतिवेदनमा उल्लेख गरिएको छ। केपिए जनरल अधिकारीले यो कदम युद्ध रोक्न र उत्तर कोरियाको सुरक्षाको रक्षाका लागि आत्मरक्षात्मक उपाय भएको जनाएका छन्। लन्डनबाट दिल्लीका लागि उडेको विस्तारा एयरलाइन्सको एक फ्लाइट UK 18मा बम रहेको सूचनाले हङ्गामा मचिएको छ। फ्लाइट दिल्ली पुग्नुभन्दा 3.5 घण्टा पहिले एक यात्रुले प्लेनको टोयलेटमा बम रहेको धम्कीपूर्ण टिस्यु पेपर देखेका थिए। उनले तत्कालै क्रू मेम्बरलाई सूचना दिएका थिए। यद्यपि फ्लाइटको दिल्ली ल्यान्ड गरिएपछि आइसोलेसनमा लगिएको थियो, जहाँ सबै पेसेन्जरको सामान तथा उनीहरूको ज्यानको कडा चेक जाँच गरिएको थियो। यद्यपि प्लेनमा बम रहेको सूचनाका बावजुद प्लेन 3.5 घण्टा आकाशमा उडेको थियो। पुलिसले क्रू मेम्बर्सलाई बम रहेको सूचनाका बावजुद किन प्लेन दिल्लीसम्म लान परेको, नजिकै कुनै देशमा किन आपतकालीन ल्यान्ड नगरेको भनेर प्रश्न गरेको थियो। जवाफमा फ्लाइट तथा क्रू मेम्बरको बाटोमा प्लेन ल्यान्ड गरेको खण्डमा सूचना लेख्नेले प्लेन अपहरण गर्न सक्ने डरका कारण नरोकेको जवाफ दिए। यो खतराबाट बच्नको लागि प्लेनलाई सिधै दिल्लीमै ल्यान्ड गरेको क्रू मेम्बरले बताएका छन्। प्लेनमा करिब 300 मानिसहरू रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। एक यात्रुले बमको सूचनापछि बाटोभर डर र त्रासपूर्ण यात्रा गरेको बताएका छन्। फ्लाइट तोकिएको समय अर्थात् बिहान 11:20 दिल्ली पुगेको थियो, तर यसलाई एकदमै एकान्त ठाउँमा रोकिएको थियो। यस पश्चात सुरक्षाकर्मीले पुरै फ्लाइट घेरेका थिए। त्यसपछि सबै यात्रुलाई एक गरेर बिस्तारै उतारिएको थियो। सबैभन्दा पहिले बिजनेस क्लास, त्यसपछि प्रिमियर इकोनोमिक क्लास र अन्तमा इकोनोमिक क्लासका प्यासेन्जरलाई ओह्रालिएको थियो। जापानका प्रधानमन्त्री शिगेरु इसिबाले आगामी अक्टोबर 27मा हुने मध्यावधि निर्वाचनको पूर्व सन्ध्यामा बुधबार संसद विघटन गरेका छन्। सम्राटको छाप भएको प्रधानमन्त्रीको पत्र पढेर सुनाएका थिए, जसमा सांसदहरूले बन्जाइको नारा लगाएपछि औपचारिक रूपमा संसद विघटन गरेको हो। गत हप्ता मात्र प्रधानमन्त्रीमा नियुक्त भएका इसिबाले संसद विघटन गर्दै भनेका छन्, हामी यो निर्वाचनलाई निष्पक्ष र इमानदारीपूर्वक सामना गर्न चाहन्छौँ ताकि यो सरकारले जनताको विश्वास प्राप्त गर्न सकोस्। इसिबाका पूर्ववर्ती फुमियो किसिदाको 3 वर्षे सरकारले कलश कोष प्रकरण र बढ्दो मूल्य वृद्धिमा मतदाताको असन्तोषका कारण अत्यधिक न्यून दरमा अनुमोदित हुनु परेको थियो। इसिबाले पार्टीको लोकप्रियतालाई बढावा दिने र युवाहरूलाई मतदानमा आकर्षण गर्ने विश्वास लिएका छन्। अहिले संसद विघटन गरेर 67 वर्षीय इसिबाले आफ्नो 100
आफ्नो 100 दिनको शासन अवधि सकिनु अघि नै आफ्नो पार्टीलाई परीक्षण गर्न चाहेकाले संसद विघटन गरिएको बताएका छन्। केही मतदाताले यसलाई राजनीतिक लाभका लागि संसद विघटन गर्न आफ्नो पार्टीभित्रको दबावको सामु झुक्नु निराशाजनक सङ्केतका रूपमा हेरेको टिप्पणी गरिएको छ। यसैबीच जापानको प्रमुख विपक्षी दल कन्स्टिट्युसनल डेमोक्रेटिक पार्टीले समलिङ्गी विवाहलाई वैधानिकता दिने प्रतिबद्धतासहित विविध विषयमा एलडीपी भन्दा आफूलाई अलग देखाउने प्रयास गरेको छ। भारत प्रशासित जम्मू काश्मीरमा निर्वाचनको परिणाम सार्वजनिक भएको केही घण्टापछि एक सैनिकलाई संदिग्ध लडाकुले अपहरण गरी हत्या गरेको प्रहरीले जनाएको छ। भारत प्रशासित काश्मीरमा एक दशकपछि पहिलो पटक भएको विधानसभा निर्वाचनको परिणाम सार्वजनिक भएको केही घण्टापछि प्रहरीले एक सैनिकलाई संदिग्ध लडाकुले अपहरण गरी हत्या गरेको जनाएको छ। सन् 1947मा बेलायती शासनबाट स्वतन्त्र भएदेखि नै मुस्लिम बाहुल्य रहेको काश्मीर भारत र पाकिस्तान बीच विभाजित रहेको छ। अनन्तनाग जिल्लामा मङ्गलबार साँझ 2 सैनिकको अपहरण भएको प्रहरी अधिकारीले एएफपीलाई जानकारी दिएका छन्। एकजना सैनिक भाग्न सफल भएका थिए। उनलाई 2वटा गोली लागेको छ र उनको उपचार भइरहेको छ। नाम नबताउने शर्तमा ती अधिकारीले भने सैनिक द्वयको अपहरणपछि उनीहरूको खोजी सुरु गरिएको र केही घण्टापछि अर्थात् बुधबार बिहान अर्का एक सैनिकको शव जङ्गलमा फेला परेको थियो। सन् 1989 यता 10,000 सर्वसाधारण सैनिक र विद्रोही मारिएको सशस्त्र विद्रोहसँग जुधिरहेका काश्मीरमा कम्तीमा 5 लाख भारतीय सेना तैनाथ रहेका छन्। भारतले पाकिस्तानमाथि विद्रोहीलाई सहयोग र हतियार उपलब्ध गराएको आरोप लगाउँदै आएको छ। आणविक शक्ति सम्पन्न यी 2 छिमेकीले सन् 1947देखि यो क्षेत्रको नियन्त्रणका लागि कयौं पटक लडाईँ गरेका छन्। युरोपेली युनियन EUले युक्रेनलाई यस वर्षको अन्त्यसम्ममा 35 अर्ब युरो नयाँ ऋण प्राप्त गर्ने तयारी गरेको युक्रेन फर्म समाचार एजेन्सीले EUका एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै जानकारी गराएको छ। युरोपेली आयोगका कार्यकारी उपाध्यक्ष मारोस सेफकोभिकले EU सदस्य राष्ट्र र युरोपेली संसदले ऋणका लागि आवश्यक विधायी प्रतिक्रियाहरूलाई चाँडै अन्तिम रूप दिने अपेक्षा गरिएको छ। EU युक्रेन र यसका जनताका लागि आवश्यक हुँदासम्म आफ्नो समर्थनमा अडिग रहने सेफकोभिकले बताएका छन्। गत महिना युरोपेली सङ्घले घोषणा गरेको ऋणको उद्देश्य युक्रेनलाई रुससँग चलिरहेको द्वन्द्वको बीचमा तत्काल आर्थिक आवश्यकताहरू पूरा गर्न मद्दत गर्नु रहेको जनाइएको छ। यो गत जुनमा G7 देशहरूले गरेको 50 अर्ब डलरको प्रतिबद्धताको हिस्सा हो र यसलाई फ्रिज गरिएको रुसी सम्पत्तिबाट ब्याज प्रयोग गरेर वित्त पोषण गरिनेछ। दशैं बिदाको पूर्व सन्ध्यामा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोधेका छन्। घिसिङको सरकारसँग चिसो सम्बन्ध भएका कारण सोमबार प्रधानमन्त्रीसँग भएको विद्युत निर्यात योजना र ऊर्जा नीतिबारेको छलफलमा समेत सहभागी गराइएको थिएन। जम्मा 10 महिना कार्यकाल बाँकी रहेका घिसिङलाई सरकारले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बिजुली प्रयोग गरेर महसुल नतिर्ने 5 दर्जन उद्योगको लाइन काट्न सुरु गरेपछि हटाउने तयारी गरेको थियो। तर चौतर्फी दबावपछि 3 महिना अगाडि सरकार पछि हटेको थियो। अहिले ऊर्जा मन्त्रीले मन्त्री स्तरीय निर्णय गर्दै घिसिङलाई स्पष्टीकरण सोधिएको हो। स्रोतका अनुसार विद्युत नियमन आयोगले 3 महिना अघि प्राधिकरणलाई महसुल नतिरेर लाइन काटेका उद्योगमा पुनः लाइन जोड्नको लागि निर्देशन दिँदा 3 महिनाभित्र महसुल फर्चौट गर्न समय दिएको थियो। उक्त म्याद दशैं बिदापछि सकिने हुँदा प्राधिकरणले फेरि लाइन काट्ने तयारी गरेकाले त्यसलाई रोक्न महसुल नतिर्ने उद्योगीको इसारामा घिसिङलाई स्पष्टीकरण सोधेर विषयान्तर गर्न खोजिएको बताइएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बिजुली उपयोग गरी थप महसुल नतिर्ने उद्योगको बक्यौता जरिमाना सहित करिब 8.5 अर्ब रुपैयाँ रहेको छ। मन्त्रीले स्पष्टीकरण सोधेपछि आज बस्ने भनिएको प्राधिकरण सञ्चालक समितिको बैठक पनि रोकिएको छ। नेपाल राष्ट्र बैंकले दशैं तिहारलाई लक्षित गरी यस वर्ष नयाँ नोट मुद्रण नगर्दा नोट सटहीको चाप ह्वात्तै घटेको छ। गत वर्ष राष्ट्र बैंकले काठमाडौँ उपत्यकामा मात्र 14.5 अर्ब तथा देशभर 29 अर्ब नयाँ नोट सटही गरेको थियो। यस वर्ष करिब 4 अर्बमा सीमित रहेको छ। यो झन्डै 25 अर्बले कम हो। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईका अनुसार यस वर्ष राष्ट्र बैंक मातहतका कार्यालयबाट करिब 2 अर्ब र अन्य बैंकबाट पनि सोही बराबरको नोट सटही भएको अनुमान रहेको छ। नयाँ नोट मुद्रण नहुँदा
त्यसका लागि हुने खर्च जोगिएको छ भने सटहीका लागि थप जनशक्ति व्यवस्थापनको झन्झट बैंकले बेहोर्न परेन। उनका अनुसार अघिल्लो नयाँ वर्ष नोट मुद्रणका लागि मात्रै पनि झन्डै 1.5 अर्ब खर्च लागेको थियो। देशभर 66 लाख घर परिवार छन्। त्यसमा 50% अर्थात् 30 लाख परिवारलाई नयाँ नोट सटहीको पहुँच नभए पनि आधाका लागि विभिन्न दरका नोट छाप्न 6 अर्बसम्म खर्च हुन्छ उनले भने। यस वर्ष बैंकले नयाँ नोट मुद्रण नगरी हाल चलन चल्तीमा रहेका सफा र सुकिला नोटको प्रयोगलाई जोड दिएको छ। बैंकको उक्त नीति अनुरूप यस वर्षको दशैं तिहार लगायतका चाडबाडमा चलन चल्तीकै सुकिला नोट प्रयोग हुनेछ। रेस्लिङमा युनिका उपनामले चिनिने रेस्लर भगवती खड्गाको नाम वर्ल्ड बुक अफ रेकर्ड लन्डनमा समावेश भएको छ। भगवती अध्यक्ष रहेको संस्था नेपाल महिला रेस्लिङ फाउन्डेसनले सोलुखुम्बुको खुम्बु गाउँपालिकामा रहेको 5644 मिटरको उचाइमा रहेको काला पत्थरमा रेस्लिङ आयोजना गरेको थियो। गत जेठ 16 अर्थात् मे 29 मा एभरेस्ट डेका अवसरमा भएको उक्त रेस्लिङ प्रतियोगितामा भगवती र अमेरिकी रेस्लर डानियल मोरिसस डानिमो बीच भिडन्त भएको थियो। उक्त खेलमा भगवती विजयी भएकी थिइन्। सोही गतिविधिका कारण भगवतीको नाम वर्ल्ड बुक अफ रेकर्डमा समावेश भएको हो। रेस्लिङ खेल मार्फत विश्व कीर्तिमान बनाउने सपना देख्दै आएकी खड्गाले विश्वमा हालसम्म यति उचाइमा रेस्लिङ खेल नखेलिएकाले यो विश्व रेकर्ड भएको भगवतीले जानकारी दिइन्। वर्ल्ड बुक अफ रेकर्ड लन्डनका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृत सन्तोष शुक्लाले भगवतीलाई एक कार्यक्रमका बीच प्रमाणपत्र हस्तान्तरण गरेका छन्। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा कीर्तिमानका लागि पहल भइरहेको भगवतीले जनाएकी छन्। अमेरिकामा 10 दिनमा दोस्रो पटक ठुलो आँधी आइरहेको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार फ्लोरिडामा मिल्टन आँधीका कारण चेतावनी जारी गरिएको छ। राष्ट्रिय तुफान केन्द्रले यसलाई सबैभन्दा विनाशकारी आँधीको श्रेणी 5 मा राखेको छ। यस वर्गमा ठुलो जनधनको क्षति हुने खतरा रहेको छ। मिल्टनले बुधबार फ्लोरिडाको सघन जनसङ्ख्या भएको क्षेत्र टाम्बा बेमा प्रहार गर्ने बताइएको छ। अहिले यो टाम्बा बेबाट 1000 किलोमिटर टाढा रहेको छ। टाम्पा बेको जनसङ्ख्या 30 लाख भन्दा बढी रहेको छ। यो आँधी टाम्पा खाडीमा पुग्दा कमजोर हुने अनुमान गरिएको छ। यसपछि यो मध्य फ्लोरिडाबाट एटलान्टिक महासागरतर्फ अघि सर्नेछ। आँधी मिल्टन अहिले मेक्सिकोको खाडीबाट गुज्रिरहेको छ। सोमबार राति आएको आँधीको गति करिब 285 किलोमिटर प्रति घण्टा रहेको थियो। यो फ्लोरिडा राज्यतर्फ गइरहेको छ। आँधीका कारण फ्लोरिडाका 67 काउन्टी मध्ये 51 मा आपतकालीन अलर्ट जारी गरिएको छ। फ्लोरिडाका तटीय क्षेत्रहरू खाली गरिँदैछन्। हालसम्म करिब 5 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै CNN का अनुसार फ्लोरिडाका अधिकांश युनिभर्सिटी र कलेज बन्द गरिएको छ भने स्थानीय प्रशासनले समुद्री किनार र सम्भावित खतरा हुने क्षेत्रमा कर्फ्यू जारी गरेका छन्। यसअघि अमेरिकामा हेलेन आँधी आएको थियो। यसमा कम्तीमा 336 जनाको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकाबाट बडा दशैं मनाउन दैनिक 1 लाखको हाराहारीमा मानिस बाहिरिन थालेका छन्। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका नायब उपरीक्षक रबिन कार्कीका अनुसार उपत्यकाबाट बाहिरिने 4वटै नाकामा सवारी साधन र यात्रीको चाप बढेको छ। विगत 3 दिनदेखि दैनिक 1 लाखको हाराहारीमा यात्री उपत्यकाबाट बाहिरिएका बताउँदै उनले भने आइतबार र मङ्गलबारको तुलनामा सोमबार र आज यात्रा गर्नेको सङ्ख्या बढेको छ। दैनिक सरदर 30,000 मानिस राजधानी प्रवेश गरेका छन्। नायब उपरीक्षक कार्कीले बस पार्क कलङ्की बल्खु कोटेश्वर र सीतापाइलामा सवारी र यात्रीको चाप बढे पनि गत वर्षको दशैंमा जस्तो नाका पार गर्न घण्टौँ प्रतीक्षा गर्नु नपर्ने जानकारी दिए। हाल अरनिको राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग र दक्षिणकाली हेटौडा र क्रान्ति राजमार्ग भएर यात्रीहरू आफ्नो गन्तव्यतर्फ प्रस्थान गरेका छन्। नेपालमा हालै आएको विनाशकारी बाढी र पहिरोका पीडित परिवारको राहत तथा पुनर्स्थापनामा भारत सरकारले निरन्तर सहयोग गर्दै आएको छ। यसै क्रमलाई निरन्तरता दिँदै भारत सरकारको तर्फबाट दोस्रो राहत सामग्रीको खेप हस्तान्तरण गरिएको छ। भारतीय दूतावासका द्वितीय सचिव नारायण सिंहले यो राहत सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरेका हुन्। राहत सामग्रीलाई बाँके जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालले ग्रहण गरेका थिए। यो खेपमा करिब 21.5 टनको मानवीय सहायता सामग्री रहेको छ। राहत सामग्रीमा अत्यावश्यक सरसफाइ सामग्री, औषधि, मच्छरदानी, लाइफ ज्याकेट, सुत्ने चटाई, खाद्य वस्तु, गमबुट, फुल्ने रबरको डुङ्गा र मोटर जस्ता सामग्री सामेल रहेका छन्।
यी सामग्रीहरू नेपालगञ्जसम्म भारतबाट ढुवानी गरिएको हो। आगामी केही दिनमा थप राहत सामग्रीहरू नेपाल आइपुग्ने अपेक्षा गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।